घोषणा कार्यक्रम में आफ्नो आज होना गई स्वतंत्र उम्मेदवारी अभियान घोषणा में आफ्नो अमूल्य समय दिन यहाँ आउनुभएका संपूर्ण मान्यजनहरुलाई स्वागत छ। अनि यो अभियान में हामीले के गरिरहेको छौं भन्दाखेरि विभिन्न क्षेत्रबाट हामी उठेर जागेर हामीले सोचेर कुराहरु गरेर हामी यो अभियानमा टेवा पुर्याउन सक्छौं भन्ने हेतुले आज मैले यहाँ एउटा कविता भनेर मेरो मर्म पुग्न गइरहेको छु। कृपया धैर्य धारण गरेर सुनिदिनु होला। ल मेरो कविताको शीर्षक छ देश बाँचिरहोस् नेता हाँसिरहोस्। देश बाँचिरहोस् नेता हाँसिरहोस् कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहोस्। जिल्ला नोटमा हजारौं भोट बिके झै एटीएम मसिनबाट लाखौं नोट झिके झै जनताका खुसीहरू झिकिरहुन् कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहुन्। निहत्था जनताको आवाज कसलाई सुनाउने निहत्था जनताको आवाज कसलाई सुनाउने 18 महिने बालिकालाई सारी कसले लगाउने। निहत्था जनताको आवाज कसलाई सुनाउने 18 महिने बालिकालाई सारी कसले लगाउने। भाषणहरुसँग आशाहरु यसै गरी साटी रहोस् कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहोस्। कर्मठ युवा सबलाई खाडी झिकाउन रोजगारीको प्रलोभनमा कोठीमै बिकाउन रोजगार सबै घरभित्र बाँडी रहोस् कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहोस्। आँखा सामुन्ने अपराध भइरहेछ अपराधी खुला घुमिरहनेछ न्याय दिने काम बरु थाती नै रहोस् कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहोस्। लुटिनु सम्म देश लुटिसक्यो नारा लाउँदा आवाज सबको सुकिसक्यो देशलाई अर्कैले बरु आँखा ताकी रहोस् कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहोस्। घरको दराज भर्दा देशको ढुकुटी रित्ति सक्यो चुप्छन् नेता देशको माहौल हेर जर्की सक्यो बेरोजगारीले देश बरु ढाकी नै रहोस् कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहोस्। बगाओस् खेतबारी सबै झरीले अर्थतन्त्रको खम्बा बरु भाँची रहोस् कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहोस् कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहोस्। धन्यवाद। लडाईमा तपाईले लड्न नसके तपाई लेख्नुको नाम मेरो नाम छ दीक्षा रे। तपाई बोल्नुहोस्। तपाई अहिले यो अभियानमा संलग्न हुनुहुन्छ तपाई केका लागि अभियानमा लागिरहनु भएको छ तपाईले बुझ्नु भएको छ? हजुर हामीले यो इन्डिपेन्डेन्ट क्यान्डिडेसी क्याम्पेन हो। यसमा राजभरबाट स्थानीय तहको निर्वाचनमा जतिजना पनि स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई सबैको सहयोग गर्ने उद्देश्यले यो क्याम्पेनमा आवाज भइरहेको छ। स्थानीय रूपमा जुन जति पनि क्यान्डिडेटहरु छ उहाँहरूलाई मात्र सपोर्ट गर्ने हो कि केन्द्र स्तरमा पनि सपोर्ट गर्ने? अब पहिला अहिले स्थानीय तहको निर्वाचनबाट सुरु गरिरहेको छ हैन। अहिले नजिकै गरेको चुनावमा हामी स्थानीय तहलाई अलिक किन फोकस गरिरहेको छौँ भने ग्राउन्ड लेभलबाट स्टार्टिङ भयो भने माथिसम्म जाँदाखेरि पनि परिवर्तनकर्ता हुँ। त्यही भएर हामीले अहिलेलाई स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरिरहेको छौँ। अब पछाडी केही भयो हाल भने राम्रो काम गर्दै कसरी सपोर्ट गर्ने सोच्नु भएको छ? हजुर हामीले यो अहिले घोषणा कार्यक्रम भयो हैन। हामीले कसरी मद्दत गर्ने भन्दा पनि देशभरको जुन स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ पहिला उहाँहरूलाई हाम्रो यो क्याम्पेनको बारेमा थाहा दिएर उहाँहरूलाई यहाँसँग आवाज गराउनु होइन। उहाँहरूसँग आवाज गराएपछि उहाँहरूलाई के कस्तो सहयोग चाहिएको हामी उहाँहरूको प्रब्लमहरू लिएर अनि त्यस पछाडि जस्तो रिजल्टहरू त्यसै अनुसार सहयोग गर्नुपर्छ। अहिलेसम्म तपाईँको जुन यो अभियानमा कतिजना स्थानीय तहका स्वतन्त्र उम्मेदवारहरू आबद्ध हुनुहुन्छ? अहिले हामीसँग ठ्याक्क डाटा मलाई थाहा भएन। हाम्रो आइसिसी भन्ने पेज छ हैन त्यहाँ हामीले सबै कुराहरू अपडेट गरिरहेको छौँ। एकदमै ट्रान्सप्यारेन्ट पेज छ त्यहाँ गएर हेर्नुभयो भने सबै डेटाहरू त्यही पाउनुहुन्छ। यदि तपाईहरुको यो अभियानमा आबद्ध हुन चाहनेहरुलाई तपाई के भन्न चाहनुहुन्छ? अब चेन्ज स्टार्ट फ्रम अस है। हामीले नचाहेसम्म परिवर्तन सम्भव छैन। अब परिवर्तन गर्छु भनेर एक्लै लागेर पनि सक्दैन। अब जो मान्छेहरु हाम्रो यो क्याम्पेन देखेर इन्स्पायर भएर हामीसँग आबद्ध हुन चाहनुहुन्छ भने उहाँहरु एकदमै स्वतन्त्र rửa xong là áp dụng nó chai cho mọi người. Chứ anh nhưng mà để lại những chỗ ở bản này cái chai cái này man vào cho anh có. Ở bên đó thì để man chịu rửa anh xong là áp dụng cho út tin này để man chịu rửa xong mà chứ yêu cù đạp cuộc sống kia. Thế vậy đó mình chứ dù bây giờ ông nó chai nó chơi campaign mà anh एकदम ही रंग संग करता है. तपाईहरुलाई संपर्क गर्ने जुन जुन सोशल मिडिया मात्रै हो कि अरु अरु पनि संपर्क स्थानहरु अथवा तपाईहरुको अफिसहरु राख्नु भएको छ. हाम्रो चाहिँ आईसीसी भनेर स्वतन्त्र उम्मेदवारी अभियान भनेर चाहिँ पेज नै छ, फेसबुक पेज. अनि त्यो बाहेक चाहिँ हाम्रो इन्स्टाग्राममा पनि छ, इन्स्टाग्राममा आईसीसी नेपाल भनेर. अनि अफिसको कुरा गर्ने भने चाहिँ ठ्याक्क पीके क्याम्पसको अपोजिटमा छ, सिटीएफ बिल्डिङको थर्ड फ्लोरमा छ. त्यहाँ आएर हामीलाई पर्सनली पनि गर्न सक्नुहुनेछ. त्यो बाहेक फेसबुक मिडियाबाट कनेक्ट गर्न पनि सक्नुहुन्छ. धन्यवाद. लक्ष्मणहरु जस्तै जननी जन्मभूमि छ स्वर्ग उहाँले मेरो परिचय दिनुभयो. म राजानन्द माण्डप. तपाईहरुले जनवरी 1 मनाउने टोपी दिवस त्यसको संस्थापक हुनु स्वागत छ तपाईहरुलाई. शिक्षा र स्वास्थ्यमा एकपटक सम्झिनुहोस्, एकपटक हिसाब गर्नुहोस्. पहिलो नाम त ल हामीलाई कुनै व्यवसायको पैसाले चुनाव लड्नु छैन. हजुरको शुभ नाम? मेरो नाम बिन्दा घिमिरे. अहिले तपाईहरुले जुन अभियान चलाइरहनु भएको छ यो अभियान चाहिँ तपाईहरुले जुन स्वतन्त्र उम्मेदवार हुनुपर्छ भन्ने भनेर चाहिँ अभियान चलाइरहनु भएको छ. तपाईहरु कसरी सहयोग गर्दैनुहुन्छ स्वतन्त्र उम्मेदवारहरुलाई? हामीले चाहिँ जो स्वतन्त्र उम्मेदवारमा उठ्नु भएको छ उहाँहरुको लागि चाहिँ हामीले प्रचार प्रसारको काम हामी सपोर्ट गर्दैछौँ के उहाँलाई. कुनै पैसा लिएर हैन, हामीले चाहिँ एउटा सानो सपोर्ट हामीले सपोर्ट गर्न उहाँहरुलाई अघि बढ्न चाहिँ केही मद्दत मिल्छ कि भनेर हामीले गर्दै सपोर्ट गर्दैछौँ. हामी उहाँहरूलाई प्रचार प्रसार गरेर हैन हामी चाहिँ कुनै संस्थासँग पनि आबद्ध छैनौँ, कुनै पार्टीसँग. हामी कुनै पनि पार्टीसँग हामी स्वतन्त्र. वरिष्ठ पत्रकार तपाईहरुको अभियान चाहिँ गाउँ गाउँसम्म जाने कि काठमाडौँमा? हैन, हाम्रो गाउँ गाउँसम्म पनि छ हैन. 753वटामै उठ्नु भएको हामीले घोषणा उम्मेदवारीहरुलाई चाहिँ हामीले गरेको छौँ हैन. सबैतिरबाट उठ्नु भएको तर एउटैबाट दुईटा चाहिँ उठ्न पाइएन. मेयरमा एकजना उठ्नु पर्यो हैन. सबैलाई हामी सपोर्ट गर्नेछौँ. वडा स्तरीय देखि हाम्रो चाहिँ चेन्ज हाम्रो चाहिँ यस्तो छ. हामी चाहिँ कसरी तपाईले सोध्नु भयो कसरी तपाईहरु हेल्प गर्नुहुन्छ भनेर हैन. हामीसँग दुईटा छ, एउटा भोकल चेन्ज मेकर, एउटा चाहिँ एउटा भनेको चाहिँ हाम्रो डिजिटल मिडियाबाट चाहिँ हामी गर्छौँ हैन. हामी त्यसै सपोर्ट गर्छौँ उहाँहरुलाई. अहिले जुन सब वडा स्तरीयबाटै तपाईहरु उहाँहरुको सपोर्टमा लाग्नुहुन्छ? हामी यही बसेर हैन जसरी अब हामी जति सहयोग गर्न सक्छौँ हामी उहाँहरुलाई सहयोग गर्न चाहिँ हामी पछि हट्दैनौँ. अहिलेसम्म तपाईहरुको सम्पर्कमा कति जना स्वतन्त्र उम्मेदवारहरु चाहिँ तपाईहरु कन्ट्याक्टमा आउनु भएको छ? आइसक्नु भएको छ, धेरै आइसक्नु भएको छ. अब यति भनेर मैले अहिले हाम्रो त्यो विज्ञप्तिमा छ हैन मैले नै हेर्नै पर्छ तर निकै आइसक्नु भएको छ. हाम्रो टिम छ हाम्रो हैन. हामी टिम भएर चाहिँ हामी त्यस्तो पैसा लिएर हामी पार्टीसँग कुनै पनि पार्टीसँग हाम्रो सम्बन्ध पनि छैन. हामी चाहिँ स्वतन्त्र उम्मेदवारको उसमा हामी चेन्ज द लिडर भन्ने अभियानमा हामी लागेका छौँ. तपाई चाहिँ उठ्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न? म छैन, म उठ्ने सोचमा छैन. परिवर्तन आफैबाट गर्नुपर्छ भन्छ तपाईले? परिवर्तन आफैबाट गर्नुपर्छ भनेर म परिवर्तनकर्ताको रूपमा लागिपरेको छु. अरु अरु मान्छेले परिवर्तन गर्नै लाग्नु हुन्छ? म परिवर्तनकर्ता भएर मैले अरूलाई परिवर्तन गर्न चाहिँ लागेको छु. म आफै उठ्ने सोचमा चाहिँ छैन. हस्, धन्यवाद. थ्यांक यू. नमस्ते.